पाण्डवहरूले आफ्नो विशाल राज्य हुँदाहुँदै किन इन्द्रप्रस्थ बनाए र पछि कौरवहरूसँग लडे? महाराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण किन गरे? हाम्रा पुर्खाहरूले अङ्ग्रेज, चीन र तिब्बतसँग किन युद्ध गरे? पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र जनयुद्धको नेतृत्व किन गरे? राजतन्त्रको विरुद्ध नेपाली जनताहरू किन सडकमा ओर्लिए? राजकाजबाट बाहिरिएर पूर्व राजा ज्ञानेन्द्र नागरिक जीवन बिताउन किन बाध्य भए? सबै बाटाहरू कठिन थिए, तर केही न केही पाउनको लागि कठिन बाटो हिँड्नै पर्दछ। आज हामी एउटा सरल यात्राको सुरुवात गर्न गइरहेका छौँ। हाम्रो उद्देश्य हो जनताको आवाज हाम्रो सरकारले सुनोस्। कार्यक्रम अब जनता बोल्छनमा सही अर्थमा हामी जनताका कुराहरू सुनाउँछौँ, जनताका कुरा सरकार समक्ष पुर्याउँछौँ। कोरोनाले हामीलाई पीडा दियो भन्दैमा पीडालाई हामी भित्र हुर्काउनै पर्दछ र त्यसमाथि सरकारले पनि पीडै दिने? जनताका आवाज तोडमोड नगरी, अनावश्यक चिच्याइ कराई नगरी, कसैको मान मर्दन नगरी जस्ताको त्यस्तै सुनाउँछौँ कार्यक्रम अब जनता बोल्छनमा। अब जनता बोल्छन् कार्यक्रमको पहिलो अङ्कमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। सरकारले कोरोनाको नाममा 10औं अर्ब खर्च गर्यो। जनताले हिसाब मागेका छन्। हिसाब त आयो, तर जनताले पत्याएन। जनताले सडकमा मात्र होइन, संसदमा गगन थापाले पनि सरकारसँग हिसाब किताब मागिरहेका छन्। हामीले आज जवाफको लागि अनुरोध मात्र गरेका छौँ, तर हाम्रो कुराको सुनवाई भएन। 2 दिन अगाडि हामीले विद्युतीय गाडीको सवारीका लगाइएको करका सम्बन्धमा पनि विषय उठायौँ। यी विषयहरूका बारेमा सदनमा आएर उहाँहरूले जवाफ दिनु भएन भने र जवाफमा चित्त बुझेन भने सम्माननीय सभामुख महोदय, आज हामीले रेकर्ड गराएका छौँ, जवाफ मागेका छौँ, तर अब जवाफ मागेर मात्र बस्दैनौँ, थपक्क बोलेर थपक्क बस्ने दिन गए। अब सरकारले यहाँ आएर हामीले मागेको हिसाब किताब दिएपछि मात्रै सबै प्रक्रियाहरू सुचारू रूपले अगाडि बढ्ने ठाउँसम्म हामी पुग्छौँ। म अहिले आग्रह गराउन चाहन्छु, सरकारले सोचोस्, तयारी गरोस्। अब सदनमा काङ्ग्रेसले एउटा कुराको हिसाब नदिकन सरकारलाई सुतेर बस्न दिँदैन भन्ने कुरा जानोस्। जब केही जनताहरू मात्र बोल्छन्, सरकारले त्यसलाई सुनेको नसुने झैँ गर्छ। यसपालि धेरै जनताहरू, त्यसमाथि पनि युवाहरू सडकमा आए। विदेशिएका अधिकांश नेपालीहरूको विदेशिनु रहर होइन, बाध्यता हो। यही कोरोना महामारीको माझ विदेशिएका नागरिकहरू स्वदेश फर्किए, तर सरकारले आफ्ना नागरिकलाई नागरिक सम्झिएन। सरकारले जे गरे पनि नागरिकहरूले सही दिनुपर्ने। अब त अति भएर इनफ इज इनफ भन्दै नागरिकहरू सडकमा ओर्लिए। धेरै जनताहरू पीडामा छन्, त्यसमाथि पनि अपाङ्गता भएका व्यक्तिहरूको पीडाको कुरै नगरौँ। यस्तै प्रतिनिधि पात्र भेटिनु भएको छ पशुपतिमा। आउनुहोस् उहाँको कुरा सुनौ। पिङ्गला स्थान हो मेरो घर। कोठा त रात बिरातबाट आएको। म यो के अरे प्यारलेस भएर म त्यस्तो भयो जन्मै हुँदाखेरि। पट्टिले भाडा छुट गरेको छैन, खाना नि कोठा भाडा तिर्न समस्या भयो। अहिले लकडाउनले गरेर मैले व्यापार नि गर्न पाइएन। 8-900 कमाउने मान्छे अहिले मेरो व्यापार चौपट भएको छ र म यस्तो मिर घर भएर पनि म दिनभरि खटे गर्छु। यो भन्दैन कि म यस्तो भएर भारी बोके। म गौशाला चोकमा पानी बेच्छ, म भारी बोकेर पनि गाडीमा फुराइदिन्छु। घरपट्टिलाई मैले कहाँबाट कोठा भाडा तिर्नेर मैले खाने समस्या छ। सरकारलाई मैले के भन्न चाहन्छु भने चामल दाल केही सहयोग होस्, कोठा भाडाको पैसा सहयोग होस्। यस्तो अवस्थामा मैले काम नगर्नु पाउँदा मलाई अख्यारो भयो। अरूको भाडा छुट गऱ्यो भने हाम्रो भाडा पनि छुट गरिदिनु पर्यो। लकडाउनले गरेर हामी सामान पनि बेच्न पाइएन सर। हामी के खान? म यहाँ गौशाला चोकमा पानी बेच्छ, म यो कपडा सपडा बेच्ने हो। के सरकारलाई भन्न चाहन्छ भने अपाङ्गको लागि गऱ्यो भने धर्म हुन्छ, अरूको लागि गरेर खाने यस्तो हेर्नु त मेरो अवस्था हेर्नु। यहाँ खुट्टा यस्तो भएर पनि मैले गरेर खाएको छ। तपाईँहरू यो पुरा विचार गर्नु, यस्तोलाई सहयोग गर्नुपर्छ।
राम्रो मान्छेलाई बरु नदिनुहोस्। हजुरहरूले मलाई यहाँ गौशाला चोकमा यति मिहिनेत गरेर खाने मान्छे, अहिले मैले लकडाउनले गर्दा मैले 8-9 दिन भइसक्यो खाना नखाएको, भोकै मरिरहेछ। वाडाले पनि दिँदैन मलाई चामल के अरे लाल पूर्जा माग्छ। घरपट्टिले अब भाडा नति मागिरहेछ 1 महिनाको भाडा। मैले अब भाडा कहाँबाट दिने हो? सरकारले यस्तो समस्यामा मलाई यो सहयोग गरिदिनु पऱ्यो कि सरकारले यस्तो गर्नु नपर्ने हो? सरकार मिर्गी भएर सरकारले यस्तो मान्छेलाई गरेर खानेलाई त्यस्तो नगरिदिनु होला। मैले सरकारलाई मैले के भन्न चाहन्छु भने मलाई यतिसम्म मैले गरेर खाएको छु, तपाईँहरूले मलाई त्यस्तो नगरिदिनु पर्ने हो। हजुरहरूले न मलाई भुइँचालोको बेला सहयोग गरे, न के अरे उसको महामारीको बेला यहाँ सहयोग गरेको छैन। हजुरहरूले गाउँमा बजेट उपलब्ध गरायो। हाम्रो यहाँ समस्या हुँदाखेरि हामीलाई नि बजेट उपलब्ध गराइदिनु पर्यो। हजुरहरूलाई मैले यो भन्न चाहन्छु कि यस्तो नगरिदिनु होला। आइन त मलाई धेरै सहयोग गर्नुहोस्। म यहाँ गरेर खाने मान्छे हो, म मागेर पनि खाँदैन। बाटोमा मलाई मान्छेले किन यस्तो भएर पनि गरेर खान्छ, गरेर नखाए मागेर खानु भएन, मान्छेले मलाई लात हान्छ। र मैले यस्तो सरकारलाई यस्तो विश्वास गरेर मैले काम गरेर खान्छु। बरु अरू मान्छे हात खुट्टा सधैँ हुने पनि मागेर खान्छ। र मैले यस्तो भन्न चाहन्छु र सरकारले मेरो घरको भाडा नि छुट गरिदिनु पऱ्यो र वाडाहरूमा जाँदा मलाई चामलको त्यस्तो नगरिदिनु पऱ्यो र मलाई दिनु पऱ्यो र खानालाई चामल र बजेटको भाडा तिर्दिनु पऱ्यो। बजेट मलाई दिनु पऱ्यो। यहाँ 3 जना दिदी छ र दिदीको डिप्रेसन भएको छ र हजुरहरूले मेरो दिदीको लागि केही न केही गरिदिनु होला भन्दै मैले स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीलाई भन्दाखेरि मैले यस्तो कार्य नगर्नु हुन र हजुरहरूलाई मैले रातको उपलब्ध होस् र मेरो कोठा भाडा जसरी भयो नि मलाई उपलब्ध गराइदिनु पर्यो। र यस्तो कार्य घरपट्टिलाई भाडा नमाग्न कार्य यस्तो नगरिदिनु हुन भन्न मैले स्वागत गर्न चाहन्छु। उहाँको पीडालाई हामीले प्रोमोको रूपमा सामाजिक सञ्जालमा हालेको थियौँ। यो कुरा सुनेर एकजना नेपालीले उहाँलाई सहयोग दिन आउनुभएको छ। सरकारले नहेरे पनि एकजना व्यक्तिले उहाँलाई सहयोग गर्नुभएको छ। मैले यति सामान ल्याइदिएछौँ हामी श्रीमान श्रीमती भएर उहाँहरूको भिडियो देखेँ मैले होइन। यो सामान राख्नुहोस् है, हामीले यसरी यति ल्याइदिन सकेका छौँ, यति खाँदै गर्नुहोस्, पछिसम्म नि भयो भने सरहरू मार्फत अनि केही गर्न सकिन्छ हेर्छौँ नि है। हजुर नमस्कार, म रोज विष्ट। हाम्रो चाहिँ एउटा सुनौलो पाइला अनाथ आश्रम रहेको छ। अनि हिजो हजुरहरूको यो कार्यक्रमबाट चाहिँ मैले यो हेरिरहेको थिएँ। अनि सर नेट चलाएर बस्दाखेरि चाहिँ बाबुको अलि अवस्था एकदम नाजुक लाग्यो। अनि जति सक्छौँ हामीले 1 बोरा चामल, 2 किलो सामानहरू, चिनी, 2 लिटर तेल अनि बिस्किटहरू लिएर आएका छौँ। आफ्नो क्यापेसिटी अनुसार गेडागुडीहरू, बिस्किटहरू, खाजाहरू। हजुरहरूले गर्नुभएको कामहरू एकदम सराहनीय छ। हाम्रो पनि बच्चाहरू छन् अनि बच्चाहरू कामहरू गरिरहेको हुन्छ। भर्खरै हामीले एउटा सुत्केरी महिलालाई पनि उद्धार गरेको छौँ। सानो बेबी हाम्रोमा अहिले 50 दिनको बेबीदेखि लिएर 12 वर्षसम्मको बच्चाहरू छन्। गोकर्णमा रहेको सुनौलो पाइलामा सबैजना भिजिट गर्न सक्नुहुनेछ। अनि अलिकति टाढा भन्दा पनि यदि हजुरहरूको कन्ट्याक्टमा चाहिँ त्यो एरियामा चाहिँ यस्तो खालको कोही गाह्रो भएको व्यक्तिहरू सम्पर्कमा हुनुहुन्छ भने प्लिज सुनौलो पाइलालाई सम्पर्क गरिदिनु होला। अनि सधैँभरि सहयोग गर्नुको लागि तत्पर पनि छौँ। लकडाउन भएको लगभग 1 हप्तापछि नै हामीले सुनौलो पाइला परिवारले चाहिँ खाना वितरण गरेका थियौँ। लगभग हप्ता दिनपछि नै तुरुन्तै हामीले आफ्नो परिवार मिलेर, त्यतिखेर त स्टार्टिङमा त एकदम धेरै कडा थियो, बाहिर निस्किने अवस्थै थिएन। हामी पनि एकदम डराएर ग्रसित भएर बसेका थियौँ बच्चाहरूसँग। आफै बच्चाहरू मिलेर फ्यामिली मिलेर लगभग दिनको 50 जनालाई हामीले खाना बाँड्यौँ। अहिले आएर चाहिँ यस्तै गरी आपद विपद पऱ्यो भनेर हजुरहरूको च्यानल अनुसार हामीले देखेपछि चाहिँ आएर सहयोग गरेका छौँ। सबैजना एकचोटि सुनौलो पाइलामा आएर भिजिट गरिदिनु होला। थ्याङ्क यू। सिंहदरबार परिसरलाई मात्रै देख्ने सरकारले
नजिकै रहेको सुकुम्बासी बस्तीको पीडा देख्न सकेन। सुकुम्बासी बस्तीमा पनि पीडा त कति छन् कति। राहत पनि आएको छैन यहाँ अझैसम्म। अब सरकारले हेर्नुपर्ने कुरा हो। अब यत्रो दिन भइसक्यो, अब 70 दिन 75 दिन जस्तो लकडाउन भइसक्यो, खै त अझैसम्म राहत पनि आएको छैन। अब हामी त अब रोगले भन्दा त हामी मर्छौँ नि त नि। अब जुलुस उठेर जाउँ भने पनि अब पुलिसहरूले हामीलाई कुट्छन् पिट्छन् होइन। अब हामी त अब यो बुढाबुढी मुटुको व्यथा छ हेर्नु। अब मरेर बाँच्यो, भर्खरै उपचार गरेँ हेर्नु। पैसा छैन, काम गर्न जान पाइँदैन। अब घरमा चामल छैन, ढलन काम गर्थेँ, अहिले त्यो पनि छैन। 1000 1200 त्यस्तै कमाइथ्यो, अहिले ठ्याक्कै 3 महिना भयो काम गर्न नपाएको। जोगाउनु भएको थियो, अब यो बेलामा सकियो। अरूतिरबाट खर्च माग्दै खाइरहे, छोराबुहारीसँग माग्दै गरिरहेको छौँ अहिलेसम्म। रात त अब खै पहिला त्यही 5 किलो ल्याएँ, त्यहाँबाट छैन। 3 चोटि पायौँ, त्यहाँबाट सुन्ने छैन। अब बाहिरबाट निकाल्ने रे, बाहिरबाट मान्छे निकाल्ने रे भन्दा हामीलाई त भोकले मार्ने भयो त। अनि मरिँदैन यस्तो गर्दाखेरि। अब उनीहरू चाहिँ खाँदो रहेछ, पैसा चाहिँ आउँदो रहेछ, गरिब भनेर आउँदो रहेछ, पैसा चाहिँ नेताहरू गम खाने रहेछ। अनि त्यस्तो गरेपछि हामी त मर्ने भयौँ त। अब हाम्रो त अब खाना दिए हुन्थ्यो हामीलाई। अब अलिअलि चामलहरू, अब तरकारीहरू, अब तेल छैन, मसला छैन, सबै थोक सकिरहेछ आफूले गरेको चिज होइन। अब यतिखेर अब कहाँ जाने त। भोट हाल्न आउँदाखेरि चाहिँ नमस्कार भने, अनि खेर भोट हाल्न सकिएपछि अहिले को देखिन्छ, अनि को देखिन्छ र। त्यही 15 केजी आयो, कति खानु त। 3 महिना भइसक्यो हेर्नु, काम गर्न नपाएको। अनि कहाँ जाने हामी। न खेती छ न केही छ, बसेको छ भित्र पस भन्छ। बाहिर बस्नु पनि यस्तो गर्मी हेर्नु, पास चलिरहेछ भित्र पनि जस्ताको टहर हो। अनि बाहिर पनि नबसे मरिँदैन हामी। अब सरकारले त मेरो बुढोलाई बचाइदिएदेखि हुने। अब भर्खरै बिरामी भए, हस्पिटल कति ताली लानु म एक्लोले। अब भर्सके सरकारले हेर्दै हुने भन्ने मेरो त विचार त्यही हो। अब सरकारमा बसेर अब गरिबीले नहेऱ्यो भने अब त्यसको बस्ने कामै छैन। खै त अब यत्रो सुकुम्बासी छ, अब पारी पनि पाएको छैन, यहाँ पनि दिएको छैन। अब पारी एकपल्ट पायो, यहाँ पनि संस्थाले मात्रै दिएको छ। खै वडाबाट आएको, खै सरकारले दिएको, खै यहाँ जति आएको छ स्वास्थ्यबाट मात्रै आएको छ यहाँ। अनि त्यहाँदेखि उनीहरू सरकार चाहिँ चुप लागेर बस्ने, यो सुकुम्बासी मरोस् भन्ने, त्यो पनि हुन्छ। यो स्थितिमा त यो गरिबलाई हेर्नुपर्ने हो नि त, हो कि होइन। सधैँभरि त हामीलाई दिनु पर्दैन नि। गरिबलाई दिनु यो बेला पो अहिले लकडाउन भयो, गरिबहरूलाई हेर्ने मौका त नहुने। अनि असहायलाई, अनि त्यहाँदेखि अपाङ्ग त्यस्तोलाई दिनुपर्ने अहिले यो दिनुपर्ने कुरा हो नि त। अहिले त अहिले के गरेर सरकार के गरेर यसरी बसिरहेछ त। कोरोना भन्दा भोकले मरौँ होइन त। उनीहरूको लागि त्यो रहेछ के, त्यो रहेछ। हामीले अब आफू पनि खुलाइदिउँ न, हामीलाई खुलाइदिउँ। हामी मऱ्यो नि मर्छौँ, काम गरेर खान्छौँ। हामीलाई गाडी पनि खुलाइदिउँ, हामी काम गरेर खाइहाल्छौँ नि। सधैँभरि त उनीहरूले हामीलाई पालेको त थिएन त, थियो। अनि त्यस्तो गर्दाखेरि हामीलाई पनि चित्त बुझिरहेको छैन। हामी पनि अहिलेसम्म तिनीहरूलाई दुःख दिन पनि गएको थिएनौँ। अहिले चाहिँ हामी घरभित्रै मरौँ। सरकारहरूले के गर्न खोजेको अहिले चाहिँ। सरकारका केही मन्त्रीहरूले माइती घरमा 2-4 जना व्यक्तिहरू कराउँदैमा केही हुँदैन भनिरहेका छन्। तर काठमाडौँमा मात्रै होइन, वीरगञ्ज लगायत थुप्रै ठाउँमा जनताहरू बोलिरहेका छन्। कोरोनाले सबैभन्दा बेसी पीडा
पर्यटन क्षेत्रमा दिएको छ। रेस्टुरेन्ट व्यवसायलाई त झनै आक्रान्त बनाएको छ। यस्तै हो भने सरकारले उचित राहत नदिने हो भने यी रेस्टुरेन्टहरू सधैँका लागि बन्द हुनेछन्। सुनोस् व्यवसायीहरूको पीडा सरकारले। हजुर, म चाहिँ सुभाष तिमल सिन्हा, म चाहिँ कागेश्वरी मन्दिर वडा नम्बर 8 मा बस्छु। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ साइन एन्ड रिफ्लेक्ट डायमन्ड कोटिङ, गाडीहरूको चाहिँ कार कोटिङहरू, अटो कोटिङहरू हुन्छ, डायमन्ड कोटिङहरू हुन्छ। अनि माथि चाहिँ हाम्रो द करिडोर छ। हामी चाहिँ दुईजना पार्टनरहरू मिलेर खोलेको, दुवैजना फाउन्डरमा छौँ यो दुईवटै कम्पनीको चाहिँ। अब म र मेरो साथी मिलेर खोलेको, तलपट्टिको चाहिँ हजुरको साइन एन्ड रिफ्लेक्ट छ। अनि यो माथि पनि स्पेस युटिलाइज गरौँ भन्ने हिसाबले चाहिँ हजुरको अब क्याफे पनि गरौँ, हाम्रो एउटा एक्सपेरिमेन्टेसन पनि गरौँ भन्ने हिसाबले क्याफे पनि खोलियो। अब अहिलेसम्म सुरुवाती स्टेजमा हजुरको राम्रो नै चलिरहेको थियो। अब 3-4 महिना भयो खोलेको पनि, हजुरको राम्रै चलिरहेको थियो। तल साइन एन्ड रिफ्लेक्ट, द करिडोर दुइटै राम्रोसँग चलिरहेको थियो। अब यो लकडाउनले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन क्रिएट भएको छ। अब यत्रो संरचनाहरू डेभलप गर्नको लागि या कन्स्ट्रक्ट गर्नको लागि कुनै पनि व्यापार व्यवसाय सुरु गर्नको लागि अलिकति लोन राख्नु मिलेको। अब सुरुवाती स्टेजमा हजुरको ब्रेक इभनमा नहुन्जेलसम्म त अलिकति ब्याकअप पनि राखेको थियो, सबै कुरा राम्रै चलिराखेको थियो। अब यो लकडाउनले गर्दाखेरि चाहिँ हजुरको अहिले अलिकति स्थिति अलिकति नराम्रै भइराखेको छ। सुरु गरेपछि सबै कुरा राम्रो भइरहेको थियो, साइन एन्ड रिफ्लेक्ट पनि राम्रै चलिरहेको थियो, त करिडोर पनि राम्रै चलिरहेको थियो। यहाँहरूको यो उपन्डोल एरियामा, यो हाम्रो जगल एरियामा चाहिँ हजुरको राम्रो रेस्टुरेन्ट नभएको कारणले तपाईँको अहिले हाम्रो चाहिँ ठिकै चलिरहेको थियो, राम्रै चलिरहेको थियो। अब 3 महिना जति ठिक छ चलिसकेपछि अब अहिले 3 महिना जति हुन लाग्यो। अब पछि त 3 महिना नै हुन्छ, हामीले कम्प्लिटली बन्द गर्नु परेको। त्यसले गर्दाखेरि हाम्रो आर्थिक भार अलिकति बढी नै बढेको छ। अब स्टाफहरू हामीले केही नभए पनि हजुरको 10-12 जनालाई रोजगारी सिर्जना गरिरहेको भयो। सबैको लागि तलब भत्ता दिनै परिहाल्यो, केही नभए पनि अलिकति दिन परिहाल्यो सञ्चालन गर्नको लागि। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भएको छ। भाडा तिर्नु परिहाल्यो, 3 महिना बन्द गऱ्यो भनेर कसैले भाडा छोड्ने कुरा आएन, भाडा पनि आफूले तिर्नु पऱ्यो। लोन पनि रिपेमेन्ट राम्रै हिसाबले गरिराखेको थियो, तर लकडाउन सुरु भएपछि चाहिँ हजुरको लोन रिपेमेन्टदेखि लिएर किस्तादेखि लिएर हजुरको इन्ट्रेस्टदेखि लिएर तिर्न पनि अलि अप्ठ्यारो समस्या भइरहेको छ अहिले। अब सरकारले आफ्नो हिसाबले त गर्यो, तर सायद उसले हामी जस्तो उद्यमीहरूलाई चाहिँ ध्यानमा राखेर कुनै पनि निर्णय गरेको जस्तो देखिँदैन। अब अहिलेको लागि हाम्रो ठुलो आशा त गर्ने अवस्था पनि छैन, किनभने देश नै हजुरको विश्व नै यो कोभिड-19 को महामारीले आक्रान्त भएको स्थितिमा हामीले सरकारबाट ठुलो आशा चाहिँ राखेका छैनौँ। त्यही पनि एउटा सर्टेन अमाउन्ट तपाईँको लोन पेमेन्टको लागि चाहिँ हजुरको अहिले होइन कि पछि यो जब सबै कुरा समाधान भइसकेपछि या कुनै कन्ट्रोलमा आइसकेपछि त्यो बेला अहिलेको 3 महिनाको किस्ताहरू त्यो बेला तिर्न सक्ने व्यवस्था मिलाइदिनु हुन्थ्यो। अनि अर्को भनेको चाहिँ हजुरको अब ब्याजमा सरकारले के कसो गरेर यो वित्तीय संस्थाहरूसँग कन्सल्ट गरेर के गर्न सक्छ, हामीलाई ब्याजमा छुट दिने हो कि हजुरको ब्याज अहिले तिर्न नपर्ने या के मिना गर्न सक्ने के गर्न सक्थ्यो, त्यो गरिदिएको भए चाहिँ गरिदिने हो भने चाहिँ हजुरको हामीलाई धेरै नै सहयोग हुन्थ्यो। अर्को कुरा भनेको चाहिँ हजुरको कुनै पनि व्यवसायले ठप्पै पारेर समाधान त्यो त होइन। अब विदेशहरूमा पनि लकडाउन गरे, कति टाइममा लकडाउन गरेका छन्, कति ठाउँमा गरेका छन्, तर त्यसपछि पनि त्यो समाधान होइन भन्ने थाहा पाइसकेपछि स्लोली सेफ्टी मेजर्सहरू अपनाएर हजुरको व्यवसायहरू सञ्चालन गर्न दिएका छन्। त्यसै गरी अहिलेको सरकारले हामीलाई भने कुनै पनि सेक्युरिटी मेजर्सहरू जस्तै मास्क लगाउनुदेखि लिएर हात धुने, सेनिटाइजरको व्यवस्था गरिदेखि लिएर हजुरको अलिकति सोसियल डिस्टेन्सिङ अलिकति 1.5 मिटर जस्तोको डिस्टेन्स राखेर कस्टमरहरूलाई बसेर खानको लागि व्यवस्था गर्नको लागि छुट चाहिँ दिनुपर्ने हो। अब ठप्पै पारेर त्यो चाहिँ समाधान होइन जस्तो लाग्छ। नमस्ते, मेरो नाम चिजमान गुरुङ। यो अहिले चाहिँ कोरियन रेस्टुरेन्ट हाङबुक साराङ कोरियन रेस्टुरेन्टको म अहिले सञ्चालक। धेरै अब समस्याहरू छ भनौँ न। अब एक त अझ व्यापार नभएपछि अब यसको त हामीले यो लगानी गरेको नि सबै कुराहरू चाहिँ लोनबाट नि हो, लोनको ब्याजको कुराहरू भयो होइन, त्यो तिनीको समस्या भयो। एक त अब यहाँ चाहिँ अब बस्ने कतिजना भाइहरू चाहिँ अब 6-7 जना घर जान पाएको पनि छैन, होइन, मेन बसिरहेको छ। अहिले त समस्या भन्दा त अब धेरै ठुलो समस्या भइरहेको छ। त्यही त खास मैले यो चाहिँ ठाउँ चाहिँ अब भर्खरै मैले सुरुवात गर्न लागेको थियो भनौँ न, 2 वर्ष जति भएको थियो। खालो ठाउँ ल्याएर चाहिँ नयाँ पुरै स्ट्रक्चर गरेर ब्याङ्कबाट लोन लिएर चाहिँ मैले सुरुवात गर्दै थियो होइन। लोन हाम्रो चाहिँ 250
बिस्तारै अब चाहिँ पिकअप हुँदै थियो भनौँ न, अलिकति सस्टेन हुँदै थियो। एकैचोटि अब चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ अब धेरै कुरा समस्या आयो। ब्याङ्क त अब चाहिँ यहाँ कमाएर आफ्नो इन्कम भन्नुपर्दा पनि कमाएर चाहिँ ब्याङ्कको ब्याज दिनमा चाहिँ हामी चाहिँ भइरहेको थियौँ। तर यो लकडाउनले गर्दा चाहिँ 2 महिना ठ्याप्पै भएपछि त हामीले अहिले चाहिँ ब्याजदेखि लिएर अब बत्तीको कुराहरू भयो होइन, विभिन्न किसिमको ट्याक्सको कुरा पनि हामीलाई एकदमै अब समस्याहरू चाहिँ भइरहेको छ। अनि घर भाडाको कुराहरू भयो, अब घर भाडा पनि दिनै पर्ने कुरा हुन्छ होइन। अब यहाँ चाहिँ 2-4जना भाइहरू छ, तिनीहरूको पनि सेलेरी, उनीहरूको पनि घर भाडामा लिएको छ, उनीहरूको चाहिँ भाडा दिनुपर्ने को भएको भएर चाहिँ अहिले चाहिँ किन भन्दा हाम्रो अहिले चाहिँ जस यो कोरोना उसले गर्दाखेरि चाहिँ धेरै कुरामा चाहिँ प्रभाव परेको छ भनौँ न। अब लकडाउनले गर्दाखेरि त अब चाहिँ अब सबै कुरा ठप्पै छ भनौँ न। अब किनभने एक त अब सञ्चालन भएको पनि छैन। अब चाहिँ अहिले कि सरकारले चाहिँ डेलिभरी टेकअवेको कुरा गरिरहेको छ, टेकअवे र डेलिभरी गर्ने भन्ने कुरामा चाहिँ अब हामीले चाहिँ सुरुवात गरेको छौँ। तर टेकअवे र डेलिभरी भनेको त्यतिखेर चाहिँ भोलिमा जाने कुरा पनि होइन। र त्यसमा चाहिँ अब टेकअवे र डेलिभरी गर्दाखेरि फेरि सामानको आवश्यकता हुन्छ होइन। सबै सामानहरू सप्लायरहरूले पनि अब यो पासको कुराले गर्दाखेरि चाहिँ सामानहरू पुर्याउन सकेको पनि छैन। र हामीलाई चाहेको सामानहरू पनि खोज्न जाँदाखेरि चाहिँ अब पास छैन हामीसँग। अनि कहिलेकाहीँ भाइहरूले पठाउँदाखेरि चाहिँ पास नभएर पनि 1-2 घन्टा चाहिँ उभाइरहेको समस्याहरू पनि छ। र चाहिँ अहिले चाहिँ किन भन्दा 1 महिना 2 महिना त पुरै भयो, 2 महिना कटेपछि त केही त गर्नुपर्छ भनेर डेलिभरीको सरकारले पनि डेलिभरी टेकअवेलाई चाहिँ स्वीकृति दिने भन्ने कुराले हामी त्यो चाहिँ अब सञ्चालन गर्न लागेको किचन चाहिँ होइन। किचन सञ्चालन गर्दाखेरि पनि सामान लिन जाने र पुर्याउन जाने कुरामा पनि धेरै कुराहरू समस्या भइरहेको छ कि यसमा चाहिँ। त्यही त लकडाउन अब लामो भइसक्यो होइन। अबको दिनमा चाहिँ सरकारले नि एउटा उस गरेर अलिक कुकुलो गरेर यो चाहिँ अब सञ्चालन गर्नुपर्ने स्थितिहरू चाहिँ बनाउनु पर्ला जस्तो लाग्छ। अब त किनभने सबै जनताहरू चाहिँ अब चाहिँ भएको चाहिँ घरमा भएको रासन पनि सिद्धिन लागिसक्यो होइन, पैसा अलिअलि भएको पनि सिद्धिन लागिसक्यो। अब कोरोनाले भन्दा पनि अब भोगले चाहिँ मान्छेहरू चाहिँ बढी आत्ति सिद्धेको छ, भोगले मर्ला भन्ने डरमा चाहिँ। र चाहिँ आत्महत्याहरू पनि अहिले चाहिँ बढिरहेको छ। अब किन भन्दा मलाई मात्रै समस्या होइन कि म जस्तो लोन लिएर गर्नेहरू त धेरै हुन्छ होइन। अब कसैले त्यसलाई चाहिँ अलिकति चाहिँ कन्ट्रोल गर्न सकेन भने त उसको चाहिँ उपाय त मर्नु बाहेक अरू उपाय नै हुँदैन कि होइन। मलाई पनि कहिलेकाहीँ बस्ने बेलामा त्यस्तै किसिमको सोच आउँछ नि त। तिर्ने कुरा, लोनको ब्याजकै कुराहरू तिर्ने बेलामा अब कसैलाई फेरि अब सुरुवात गर्दा फेरि इन्भेस्ट चाहिन्छ। किन भन्दा पहिला सुरुमा सरकारले पनि लकडाउन अचानक लकडाउन गर्दै 1 दिनको उस ग्याप लकडाउन गर्दा हाम्रो त स्टकहरू थियो। त्यो स्टकहरू त कति चाहिँ अब हाम्रो चाहिँ खेर गर्नु 2 महिनाको उसमा चाहिँ त होइन। कति अब डेट अफै हुने भने फेरि त्यसलाई चाहिँ युज गर्नु फेरि हामीले त्यो लिँदाखेरि त अर्को इन्ट्रेस्टको कुराहरू हुन्छ होइन। तर यो मात्रै हाम्रो मात्रै भने अरू सबैलाई त म जस्तो सबैलाई पनि फेरि अब यो नयाँ सुरुवात गर्दा नि इन्भेस्टकै कुराहरू हुन्छ। त्यसको पनि पैसा कहाँबाट ल्याउने भन्ने कुराहरू हुन्छ होइन। अब सरकारले पनि त्यसको फेरि लोनको सहुलियत कसरी दिन्छ भन्ने कुरा छुट्टै कुरा हो। तर अबको दिनमा चाहिँ अब लकडाउनलाई यसरी नै राखेर चाहिँ गर्नुभन्दा पनि अब अलिकति खुकुलो गरेर सानोतिनो व्यवसायहरू कसरी सञ्चालन गर्ने भन्ने कुरा र गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। जस्तै अब हाम्रै अब यहाँ भाइहरू पनि कति गाउँको रासनै सकेर अब के खाने दाइ अब भन्ने कुरा यहाँ त्यस्तो कुराहरू फोन पनि कुरा भइरहेको छ। गाउँमा बस्ने मान्छे पनि अब खानेकुरा नपाएर चाहिँ अब मर्नुको विकल्प अब छैन भन्ने कुराहरू पनि त्यो भाइले कुरा गर्दाखेरि चाहिँ अबको दिनमा चाहिँ लकडाउनलाई चाहिँ अलिकति कसरी हुन्छ अब कुकुलो गर्दै लानु पर्ला जस्तो चाहिँ त्यस्तो लाग्छ। सरकारसँग फरक मत राख्ने बित्तिकै सरकारले कि त राजावादी भनिदिन्छ कि त विप्लवको ट्याग लगाइदिन्छ। जनताहरू केही फरकपन खोजिरहेका छन्, फरक व्यवस्था खोजिरहेका छन्। यसतर्फ सरकार गम्भीर हुन आवश्यक छ। मेरो रामप्रसाद प्याकुरेल, मेरो घर काभ्रे नमबुद्ध। अब लकडाउनले त अब एउटा कुरो त लकडाउन भएको चाहिँ नि मानिसलाई रोग लाग्दैन, एउटा कुरो त्यो त ठिक हो। किनभने मानिसको स्वास्थ्यको लागि चाहिँ नि विचार गर्नुपर्ने। दोस्रो लकडाउनले चाहिँ नि गरिब वर्गको लागि चाहिँ नि साह्रै मर्का परेको छ। किनभने जे बिहान बेलुका ज्याला गरेर खानेहरूलाई चाहिँ नि भनाइ चाहिँ यहाँबाट यति राहत दियो उति राहत दियो होइन। जुन राहत पाउने व्यक्तिको हातमा राहत पर्दैन हेर्नुहोस् है। त्यो हुनाले चाहिँ नि एक हिसाबले लकडाउन ठिक हो, एक हिसाबले चाहिँ नि बेठिक हो। मेरो लागि त म त अब बुढो भइसक्यो मान्छे, न काम गर्न सक्छु न के गर्न सक्छु। मेरो लागि त केही जति पीडा छ उयो गरिबलाई मात्रै छ, ठुलालाई छैन। किनभनेदेखि चाहिँ नि अब बाहिर निस्किन पनि चाहिँ नि यो रोगको महामारी छ, ननिस्के पनि बिहान बेलुका खानु पर्यो, बालबच्चा पाल्नै पर्यो होइन।
त्यो हुनाले एक वर्गलाई ठिक छ, एक वर्गलाई चाहिँ नि अब छोरा बुहारीलाई नि त्यति असर छैन, एउटा छोरालाई चाहिँ अलि असर छ चाहिँ व्यापार गरेर खाने मान्छेले व्यापार गर्नु पाएको छैन, गोदाममा राखेका कपडा कुहिसक्यो, हेर्नसम्म जानु पाएको छैन। होइन, यो सरकारले के गरिदिएला भन्ने कुरो होइन, सरकारले त केही गर्दैन। हेरी किन भन्नुहुन्छ भनेदेखि बाटो खनेको छ, जताततै बाटो खनेर छोडेको छ, बनाउने कहिले हो? हेरी अब गरिब गुरुवालाई केही ऊ छैन। अब हरेक कुराको करहरू चाहिँ तिर बनिराखेको छ। किन हो, कर तिर्नुपर्छ चाहिँ नि, सरकार कर तिर्नुपर्छ, तर त्यो पनि सरकारले चाहिँ विचार गर्नुपर्ने कि जब यस्तो बेला चाहिँ नि जनताले कर कहाँबाट ल्याएर तिर्छ। त यो साम्य हो, साम्य भएपछि लिनु, माग्नु, उठाउनु यो कुरो ठिक हो होइन। अब यस्ता बेलामा कर तिर त कहाँबाट नसक्ने मान्छेले कहाँबाट तिर्ने? न व्यापार छ, न कुनै छ जागिर छ, त्यसले कर कहाँबाट तिर्ने? त्यो पनि त सरकारले विचार गर्नुपर्ने हो। तिर्नुपर्छ, कर नतिर्ने होइन, तर साम्य भएर कमाउन थालेपछि यो गरिब बनाए होइन, आफ्नो शाखा सन्तान बनाउने मात्रै हो, गरिबलाई केही पनि हुँदैन। उल नभएर के गर्नु चाहिँ नि, उसको पनि चाहिँ नि गिरिजाप्रसाद कोइरालाको नि त के थियो, 27 करोड त चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा लगाएर थोपारेको थियो नि त, कसलाई चाहिएको थियो उसको? मान्छेलाई मेरो छैन भनेर उ गर्ने होइन, जताबाट पनि जसलाई पनि लुट्न पाए पुग्छ। जनता मरुन् मतलब छैन, तर उनीहरूलाई लुट्नै परेको छ। लुट्ने जताबाट आउँछ लुट्ने। प्रधानमन्त्री लगायत सम्पूर्ण चाहिँ नेताहरूले चाहिँ नि सबले उसले भेटाए उसले लुट्ने, उसले भेटाए उसले लुट्ने, बाँकी कसैले पनि राखेका छैनन्। के अरे काङ्ग्रेस आए यो हुन्छ अरे, एमाले आए यो हुन्छ अरे, माओवादी आए यो हुन्छ अरे। माओवादी पनि हेऱ्यौँ, काङ्ग्रेस पनि हेऱ्यौँ, एमाले पनि हेऱ्यौँ, पञ्चे पनि हेऱ्यौँ, सबै हेऱ्यौँ। जति ठिक थियो पञ्चेकै पालना ठिक थियो। किनभनेदेखि चाहिँ नि गरिबको लागि पनि केही थियो। अब अहिले जता जाऊ चाहिँ नि अलिकति साँझ परेपछि कहीँ हिँड्नु हुँदैन, न कुटेर मार्ने हुन् कि आए एक चड्कन हिर्कायो, के छ बगलीमा सब लुटलाट पारे, कसले हेर्छ? पञ्चायत पालना यो त थिएन नि। पाँचजना मान्छे जम्मा भयो कि चाहिँ छानबिन गर्थ्यो नि, समाज थियो नि, तर यो त छैन अहिले। यो सबै नेताले छाडा छोडेर त हो नि, अरू कसले गर्छ? सबै गर्ने नेता हो, कुनै पनि नेता चोखा छैन। सरकारले केही गर्दैन, यो परिवर्तन, यो चाहिँ व्यवस्था नै परिवर्तन हुनुपर्छ। सरकार राजा आयो भने केही होला, न त भने केही पनि हुँदैन। जनता पिल्सेर मर्नेदेखि उपाय अर्थ केही पनि हुँदैन। राजाले चाहिँ के गर्छ? कोरोना महामारीका कारण सबै व्यवसायहरू ठप्प छन्। धेरैले रोजगार गुमाउनु पर्ने स्थिति छ। आर्थिक कारोबार गर्न सकिने अवस्था छैन। धेरै मानिसहरूले बैंकबाट कर्जा लिएर व्यवसाय सुरु गरेका छन्। सर्वोच्च अदालतले यो समयलाई शून्य समय भनेको छ। सरकार यस विषयमा गम्भीर हुन आवश्यक छ। म इन्द्रप्रसाद आचार्य, पथरी सनसरी नगरपालिका 1 मोरङ, हाल काठमाडौँका महानपा वडा नम्बर 4 सुकेदारा बस्दैछु। लकडाउनले यहाँ रोकेर बसेको छु। 9 गते काठमाडौँ परिवार भेट्न आएँ काठमाडौँ सुकेदारा। घरमा पनि परिस्थिति यसो छ, उहाँबाट फोन गर्छन्, आमा बुवा हामी त मर्न आँट्यौँ, भोकैले मर्न आँट्यौँ, उहाँ के गर्नु, हाम्रो रोजीरोटी पनि गुम्यो, आमा बुवा त्यहाँ आत्तिनु भएको छ, नरुनु है, यो यस्तो बेला नरुनु, हामी रुँदैछौँ, अब जहाज छैन, आउन लकडाउन छ, आउन सकिँदैन भनेर गुनासो फोनबाट गुनासो गरेको मैले सुने। मेरो मात्रै समस्या होइन, सबैको समस्या हो। विदेशबाट ल्याउँछु भन्छ, समाचारमा दिन्छ, यतिजना मरे, यसो गऱ्यौँ उसो गऱ्यौँ, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ, जनताका लागि प्याकेज ल्यायौँ, इसिआर गऱ्यौँ, सारा गऱ्यौँ, गर्दैछौँ भन्छ, तर दिनै पछि बढ्दैछन्। सरकारले गर्न नसक्ने कुरा के गर्यो भने, आश्वासन मात्रै के दियो भने, सरकार त अभिभावक हो, जनताको अभिभावक हो, यस्ता बेला गर्नुपर्छ। तर विदेशबाट ल्याएका दुःख पाएका अलपत्र परेका नेपाली लिएर आउने अरे, तर भाडा पनि हुँदैन तिर्नुपर्ने अरे,
अनि यहाँ आएर क्वारेन्टाइनमा बसेर होटलको पैसा पनि उनीहरूले तिर्नुपर्ने अरे। उनीहरूसँग पैसा त छैन, उनीहरूको सकिएको छ त्यहाँ। अब उनीहरूले के आएर के बाबाले घरबारी बेचेर फेरि तिर्दिनु पर्ने होटल भाडा उनीहरूको, कि होटल भाडा पनि तिर्दिनु पर्ने, नतिरे कसले तिर्ने? हामीभन्दा अभिभावक त सरकार हो नि, सरकारले त सोचेन, सोचेन। अर्को कुरा, इन्डियाबाट छोडिदियो नेपाली आए घर आउन पाउँछन्, बिचैमा क्वारेन्टाइन सिमाना राखेर उतापट्टि राख्नु, यतापट्टिका भारत जाने पनि राख्नु, वारिपारि राखेर यहीँ क्वारेन्टाइन 14 दिन राखेर राम्रो व्यवस्थामा गरेर यताका मान्छेलाई उता पठाइदिनु, उताका नेपालीहरू यता पठाइदिएको भए 14 दिन त्यहीँ क्वारेन्टाइन राखेर जाँच गरेर पठाइदिएको भए यो यत्रो फैलिने थिएन। र यहाँबाट गएका राजदूतहरू के हेरेर बसेका छन्? इन्डियाका राजदूत के हेरेर बस्छन्? यो समस्या भनेको त इन्डियाबाट आएका दाजुभाइ दिदीबहिनी आएर बढी फैलिनु स्वाभाविक पनि हो। उनीहरू आए आफ्नै देशमा मरौँ भनेर आए, आफ्नो देशमा मरे पनि। अधिकांश इन्डियाबाट आएका छन् र सरकारले बिजुलीको बिल, कोनिकेको बिल अब कराउन थाल्यो कर तिर भनेर। अधिकांश मान्छेहरूको ऋण छ, माग्दा दिँदैनन्, भोको छ पेट। मेरो मात्रै होइन, मेरो मात्रै समस्या होइन, मेरो त समस्या छ। तर मभन्दा काम गरी खाने, दिनभरि काम गरेर बेलुका भात खाने, उनीहरूको त चुलो चिसो भएको छ। सरकारले के सोच्यो? सांसदलाई 4 करोडको दरले दिने अरे। ती सांसदको पैसा अहिले विकास आएको छैन नि, मान्छे बाँचेन विकास हुन्छ, विकास गरिन्छ नि भोलि समय आउला। यो नियन्त्रण भएपछि त्यति बेला चाहिँ सोच्नुपर्छ सरकार। त्यो दुरुपयोग हुन्छ त्यो पैसा। प्रत्येक गाउँपालिकामा कतिवटा सांसद छन् एउटा क्षेत्रमा, ती क्षेत्रको पैसा त्यहाँ पठाइदियो भने, गाउँपालिका नगरपालिकाले पठाइदियो भने त्यहाँ सर्वदलीय सर्वपक्षीय समिति बनाउने, अनुगमन समिति बनाएर ती मान्छेलाई ती दुःख पाएकालाई खाना दियो भने भोलि बाँच्यो भने त विकास त भोलि गरिहाल्छन्। सरकार मेरो माग चाहिँ, मेरो सोच चाहिँ, यो लोन लिएका छन् मान्छेले, उनीहरूले भाडा पनि लिनै खोज्छन्, नतिरेर लोनले पक्रिया छ। 3 महिना असार मसान्तमा तिर्नु अरे। 3 महिना पुगेपछि कसरी तिर्न सक्छ मान्छेले? झन् भारी थपिएन। भाडावालले पनि दोकान गर्न पाएको छैन, तिनीहरूले भाडै तिर्दैन, घरबाट निक्ले जान्छ। ती अब लकडाउनको बेला कहाँ जाउँ? त्यो सरकारले सोचेकै छैन, त्यो समस्या सोचेकै छैन। त्यो सोच्नु पर्यो। सकिँदैन भने पनि यो करलाई चाहिँ, यो लोन दिने चाहिँ पछि यो म्याद छ नि त, 3 वर्ष 2 वर्ष 10 वर्ष 15 वर्ष लोन ल्याएको छ नि, त्यो लोनको पछिल्लो महिनालाई 3 महिना थपिदिने, त्यतिन्जेलमा त सहज होला नि त। यो कोरोनाको अवधिभरको र सरकारले ब्याज मिना गरिदियो भने पनि 50 लाखसम्म ऋण ल्याएका छन्, 50 लाखसम्म ऋण ल्याएका छन्। ती मान्छेलाई त्यो ब्याज मिना गरिदियो भने त साउता तिर्लान्। अनि घरबाट र जग्गा धनी के अरे घर धनी र उनीहरूको पनि सहमति होला, यसो गरौँ हो, यति घटिया छ, यसो गरौँ भन्दा सहमति हुनसक्छ। उनीहरूको बालबच्चालाई खाने पैसै छैन, कसरी तिर्छन् पैसा? अर्को कुरा, ब्याङ्कमा पैसा चाहिँ राखेका छन्, उनीहरूको चाहिँ ब्याज आएकै छ, तिनीहरूको ब्याज किन राख्ने? ब्याज कटाइदिने, त्यो पैसा चाहिँ यता सुद भर्ना गरिदिने। सरकारले त्यसो गरे के हुन्छ? राष्ट्र ब्याङ्क नै हो, अभिभावकै हो। तर त्यतातिर सोच छैन, सरकारको सोचै छैन। जनतालाई गऱ्यो भने कोरोनामा गरेका छौँ, यता गरेका छौँ भनेका छन्, केही पनि गरेका छैन। यिनीहरू झुक्याउने ढाँट्ने झुटको खेतीमा थियो। अब कति कमाउँछन् यिनीहरूले, त्यसैबाट हल्ला चलिरहेको छ कमाए भनेर। अब भानुभक्त ढकाल त आएर हेर्नुहोस् हिसाब, स्वास्थ्य मन्त्री हिसाब जहिले पनि हेर्न पाउनुहुन्छ भन्नुभएको छ। अब कृषिमा लाउने भन्छन् आएर उहाँका आँखालाई, विदेशी आँखालाई, तिनीहरूलाई सिप सिकाउनु पऱ्यो। अर्को सिप सिकेर आउँछन् कोदालो भन्छन् त, उनीहरू त उहाँ अर्को काम गरे, तिनीहरूले सिप सिकाउनुलाई प्रधानमन्त्री रोजगार कार्यक्रमबाट तालिम दिनु पऱ्यो। तालिम दिने अवधिभर कसले खुवाउने, तिनीहरूलाई कसले राख्ने, कसले तालिम दिने? त्यो मुखले बोलेर मात्रै हुन्छ। ल्याउने नेपाली सबै उद्धार गर्ने, गरिरहेको छौँ उद्धार भन्ने, तर पैसा चाहिँ एकै पैसा सरकारले खर्च नगर्ने। अनि जब पैसा आयो उनीहरूलाई
चाहियो नि पैसा, मालपोत खाली गर्ने, कर तिरिहाल भन्ने कहाँबाट लड्दैछ? त्यो सरकारको एकदम गलत प्रवृत्ति छ। यो कमाउ प्रवृत्ति हो। यो सरकार 5 वर्ष सरकार 5 वर्षमा त जनता त भुसुकै हुन्छन् जस्तो लाग्छ मलाई। यो पाराले कामै छैन। यो सरकारको काम छ यस्तो लासी सरकार। जनताले थुकिरहेका छन्, भोकले मरिरहेका छन्। यस्ता सरकारको काम छ। यो सरकार त तुरुन्त हटेर मैले सकिन घुँडा टेकिसक्यो सरकारले। जनताको अगाडि घुँडा टेकिसक्यो सरकारले। विपक्षको कुरा पनि सुन्नु छैन, उसको एकोरो गएको छ सरकार। यस्ता सरकार, यस्ता बेलाय सरकार चाहिँ सरक्क बाटो लागे हुन्छ। अर्को सरकार बनाएर जस्तो 42-43 सालमा त्यस भएको थियो, नाकाबन्दी गरेको थियो, तेल ल्याएर घर घर पुर्याएको हो कि न? पञ्चायतकालमा पनि त्यसो गरौँ, निरङ्कुश शासनमा। अहिले त अब लोकतान्त्रिक शासनका प्रधानमन्त्री मन्त्रीहरू कार्पेट चाहियो अरे राष्ट्रपतिलाई। 1 करोडको कार्पेट अरे। जनता भोकामा लडेर दुःख पाएका छन्। उनलाई हिजोको दुःख थाहा छैन राष्ट्रपतिलाई? हिजो कति दुःख गरेर कहाँ थिइन् ती, के गर्थिन्? अहिले त्यति छिटो बिर्सिने सत्ताको मोह लागि जाने। यसले गर्दा सरकार फेल भएको छ, जनताका नजरमा छैन। मलाई मात्रै भने होइन, तपाईँले सबैतिर सोध्नुहोस्, यो सरकारको औचित्य सकिएको छ। अब अहिले त भन्नै परेन, विश्वव्यापी रूपमा विश्वभरिकै मानिसहरूले र नेपालीले पनि जे समस्याको कहरमा फस्नु परिराखेको छ त्यो निश्चय नै कोभिड-19 नै हो, जसले गर्दा विश्वभरिका नेपालीहरू कति अलपत्र परेका, कति अप्ठ्यारोमा परेका, कति बिचैमा अड्किएका भन्ने कुरा पनि छ। अब नेपालभित्रैबाट हेर्दाखेरि यो घर भाडा इत्यादिको समस्याबाट मानिसहरू बढी नै आक्रान्त भएको भन्ने पनि म सुनिरहेको छु। यसकारण जुन यो ठुल्ठुलो घरहरू जसले भाडामा लाउनु परिराखेको छ, उहाँहरूको कुरा सुन्दा ब्याङ्क इत्यादिको समस्या हामीलाई हुन्छ। हाम्रो आजीविका पनि यहीबाट हो भन्ने पनि मैले सुनेको छु। अब मैले बाहिरको अनुभव हेर्दाखेरि चाहिँ यस्तो खालको सन्दर्भमा सरकारले नै घर भाडा तिर्दिने गरेको, अब जस्तो अमेरिकाको, जापानको, जर्मनीको, युकेको कुरा यस्तो आइराखेको छ। ठुलो रकम पनि राज्यले तिर्दिएको भन्ने म सुन्छु र सानो रकम साना व्यवसायीहरूलाई पनि जसले व्यवसायको रूपमा होटल, किराना पसल यस्तो गरिराखेको छ, तिनीहरूको निमित्त पनि राज्यले 1 महिना 2 महिनाको घरबाट यस्तो तिर्दिएको भन्ने म सुन्छु। जनताका आवाजहरू यति मात्र होइनन्, यी त प्रतिनिधि घटनाहरू मात्र हुन्। लाखौं जनताहरू बोलिरहेका छन्, बोलिरहनेछन्। जनताको आवाजहरू यसै गरी नै हप्ताको 3 पटक यसरी नै हामी आउनेछौँ। सम्पूर्ण युनिटसँगै म माधव गुरागाई पनि बिदा हुन चाहन्छु। नमस्ते।